नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, अहिले देशभरका 74 जिल्लामा निषेधाज्ञा छ। अझ भन्ने हो भने लगभग मुलुक निषेधाज्ञामा ठप्प छ। आम नागरिक घरमा थुनिएका छन्। तथापि हाम्रा लागि केही सकारात्मक सन्देशहरू पनि आएका छन्, सकारात्मक कुराहरू पनि आएका छन्। जसरी कोभिडको महामारीमा हामी गुज्रिरहेका थियौँ, लडिरहेका थियौँ, जुन खालको 2 साता अघिका हामीले तथ्याङ्कहरू र 2 साता अघिको विभिन्न कोभिड र नन कोभिड अस्पतालहरूमा जसरी आम सर्वसाधारणको भिड, घुइँचो, अक्सिजन नपाउनु लगायतका विषयहरू थिए, ती भने केही साम्य भएका छन्। मृत्युदर पनि घटेको अवस्था छ, सङ्क्रमितको दर पनि घटेको छ भने सुखद पक्ष कोरोना जित्नेहरू अर्थात् सङ्क्रमण मुक्त हुनेहरू बढेका छन्। र हुन त सरकारले विभिन्न तयारीहरू नगरेको भने होइन, तथापि जुन खालका तयारीहरू राज्य स्तरबाट हुनुपर्थ्यो त्यो तयारी नहुँदाको परिणाम हामीले धेरै भन्न हाम्रा आफन्त, शुभचिन्तक, इष्टमित्र, नातागोता लगायत हाम्रा दाजुभाइ दिदीबहिनीहरू गुमाउनु परेको अवस्था पनि छ, केवल सामान्य अक्सिजन नपाएर पनि। हामी निरन्तर रूपमा तपाईँहरूलाई प्राइम टाइम्स टेलिभिजन मार्फत कोभिड महामारी पश्चात नेपालको वर्तमान अवस्था, कोभिडमा हामीले अपनाउनु पर्ने सचेतता र फ्रन्टलाइनमा काम गरिरहेका चिकित्सक, नर्स, त्यसै गरी स्वास्थ्यकर्मी जे जति हुनुहुन्छ उहाँहरूको निरन्तरको कामप्रतिको वफादारिता र इमान्दारिता र उहाँहरूले जसरी यो कोभिडसँग लड्नका लागि निरन्तर रूपमा खटिरहनु भएको छ, हामी सम्मान समेत गर्न सक्छौँ, सम्मान समेत गर्छौँ हामी कार्यक्रम मार्फत उहाँहरूलाई। र हामी यति भन्न चाहन्छौँ, कृपया तपाईँहरू पनि सुरक्षित रहनुहोस्, सचेत रहनुहोस्। सरकारले जे जति मापदण्डहरू जारी गरेको छ विश्व स्वास्थ्य सङ्गठनसँगको समन्वय र सहकार्यमा, ती मापदण्डहरू यदि तपाईँ हामीले पालना गर्ने हो भने हामी कोभिड विरुद्धको लडाइँ एक्लै होइन, जुटेर एकत्रित भएर जित्न सक्छौँ। हो दर्शकहरू, यो कोभिड महामारी पश्चात पक्कै पनि एउटै अस्पतालमा कोभिड र नन कोभिडका बिरामीहरूलाई राखेर उपचार गर्दा केही कठिनाइ त भएकै होला। तथापि जसरी भन्न केही अस्पतालहरूले अपरेसन लगायतका भन्न विभिन्न केसहरू अहिले यो कोभिडका कारणले बन्द पनि गरेको अवस्था छ। हामी आजको यस बसाइमा विशेष गरी अस्पतालमा अपरेसन कसरी सञ्चालन हुन्छ, कोभिड युनिटमा आइसियु, सिसियु निर्माण गर्दाखेरि के कस्तो सजगता र के कस्ता इक्विपमेन्टहरू प्रयोग गर्नुपर्छ, त्यसै गरी भनौँ न जुन अपरेसनभन्दा अघि अपनाइने एनेस्थेसिया पद्धति छ, त्यस पद्धतिका कारणले गर्दा बिरामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन असरहरू के छन्, राज्यले देशभर बनाउने भनेका कोभिड अस्पतालहरूको अवस्था के छ त। एउटा विडम्बना पनि छ दर्शकहरू, हाम्रो मुलुक सङ्घीयतामा प्रवेश गरिसकेपछि हाम्रा देशभरको सांसदहरूको सङ्ख्या जति छ त्यति पनि हाम्रोमा आइसियु बेड भेटिँदैनन् हुनलाई। तथापि राज्यले केही तयारी गरेको भने जनाइ नै रहेको छ। हामी आज विशेष गरी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीले एकजना विज्ञ अतिथिलाई यहाँ आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर नवीनराज विष्ट। उहाँ असिस्टेन्ट प्रोफेसर समेत हुनुहुन्छ त्रिवी शिक्षण हस्पिटलको। त्यसै गरी आर्क्स फाउन्डेसनका उपाध्यक्ष समेत हुनुहुन्छ डाक्टर विष्ट र जेनरल सेक्रेटरी हुनुहुन्छ सोसाइटी अफ एनेस्थेसिया अफ नेपाल सान। यहाँलाई स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। यो मैले अघि पनि भने यो विशेष गरी यो एनेस्थेसिया, एनेस्थेसियोलोजिस्ट यहाँहरूको एसोसिएसन पनि छ। अहिले यो हाम्रो देशमा जसरी यो सिसियु, आइसियु, भेन्टिलेटरका अभावका कुराहरू छन्, हामीले यसलाई भन्न अस्थायी भेन्टिलेटर सेन्टरको रूपमा पनि त विकास गर्न सक्थ्यौँ नि, होइन र? यो पोइन्टमा फर्स्टमा मैले यो प्रोग्राममा स्टार्ट गर्दाखेरि पोजिटिभ नोटबाट स्टार्ट गरौँ, होइन? कुनै पनि डेभलपिङ कन्ट्रीमा, विकसित मुलुकहरूमा भएका पूर्वाधारहरू केही पेन्डेमिकलाई भनेर बनाएका हुनन्, तर जब पेन्डेमिक स्टार्ट भयो यसमा चाहिँ क्रमिक रूपमा सरकारले पनि यसलाई जोडताडका साथ अगाडि बढायो, होइन? त्यो सँगसँगै सबै हेल्थ केयर वर्कर सहित एडमिनिस्ट्रेसनको मान्छेहरू कोलाबोरेटिभ वेमा अगाडि बढ्नुभयो। भनेको यो लडाइँमा कम्युनिकेसन, आफू आफूमा भएको कम्युनिकेसन र कोलाबोरेटिभ वर्कबाट नै आजसम्मको उपलब्धि हासिल भएको
पोजिटिभ नोटबाट म स्टार्ट गर्न चाहन्छु होइन। हजुर। अब तपाईँको प्रश्नको बेसिसमा चाहिँ कुनै पनि पूर्वाधार भनेको त्यहाँ भएका सामान मात्रै रहँदैनन्, त्यहाँ भएको अर्को भनेको जनशक्ति नै त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। कुनै पनि दक्ष जनशक्ति, चाहे त्यो डाक्टर्स हुनुहुन्छ, चाहे त्यो नर्सेस हुनुहुन्छ, एटेन्डेन्ट, सबै एउटा जनशक्ति निर्माण गर्नको लागि वर्षौँको मेहनत चाहिन्छ होइन। हो पेन्डेमिकमा क्विकली केही कुरा बनाउन सकेला, तर त्यसले आउटकममा अलिक फरक पर्न सक्छ। त्यही भएर देशले यस्तो पेन्डेमिकको टाइममा क्राइसिस म्यानेजमेन्टलाई केही हदसम्म सानो हस्पिटल बनाएर आइसियु क्रिएट गर्न सक्ला होइन। तर भएका ठाउँहरूलाई नै पूर्वाधारहरूलाई नै विकसित गरेर त्यहाँ सामानहरू तुरुन्त उपलब्ध गराएर जनशक्तिको मोबिलाइजेसन, जस्तै सेन्टर्समा बढी हुनुहुन्छ कुनै सेन्टर भने फ्यु मन्थ्सको लागि, केही महिनाको लागि त्यो जनशक्तिहरूलाई परिचालन गरेर त्यसरी चाहिँ हामीले जान सक्थ्यौँ होइन। र मलाई लाग्छ क्रमिक रूपमा यो अगाडि बढेको पनि छ। हजुर, भनेपछि मैले जोड्न खोजेको चाहिँ के भनेपछि जस्तै केही समय पहिले अहिले त्यो अवस्था त नियन्त्रणमा आएको छ। हाम्रोमा सामान्य अक्सिजन नपाएर पनि बिरामीको मृत्युवरण भयो। त्यसै गरी सिसियु, आइसियु, एसडियु, भेन्टिलेटरका युनिटहरू त हाम्रोमा एकदमै कमै छ। जुन भन्न हाम्रो पपुलेसनको दाँजोमा हेर्ने हो भने त त्यो यति न्यून हुन्छ कि त्यसको प्रतिशत निकाल्न पनि हामीलाई हम्मे हुन्छ। यो अवस्थामा यहाँ त त्यही भनौँ न विषयमा विज्ञता हासिल गर्नुभएको छ लामो समय। हामीले चाहिँ भन्न यो आइसियु युनिटहरू, सिसियु, एसडियु जुन केयरका युनिटहरू छन्, यो युनिट निर्माण गर्दाखेरि के अवस्थामा ध्यान दिएको खण्डमा आगामी दिनमा यो एउटा मात्रै पेन्डेमिक इयर त होइन, अर्को रोग नआउला भन्न सक्ने नि अवस्था छैन। जस्तै यसकै नयाँ भेरिएन्टहरू बारम्बार कोभिडकै देखि पनि रहेछ। यो अवस्थामा हामी कसरी बच्न सकेला डाक्टर साहब, मैले जोड्न खोजेँ यसलाई। र डाक्टर साहब यसमा दर्शकहरू यहाँहरूसँग कुनै जिज्ञासा, सल्लाह, सुझावहरू छन् भने हामीले स्क्रोलमा यहाँहरूका लागि हाम्रो प्रत्यक्ष नम्बर छोडेका छौँ। यहाँहरूले आफ्ना कुराहरू राखेर डाक्टर साहबसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ। डाक्टर साहब, यसमा हामीले दुईवटा स्कुल अफ थट अथवा दुईवटा वेबाट चाहिँ अगाडि बढ्न सक्छौँ। हामीले टेम्पोररी हस्पिटलहरू क्रिएट गर्न सक्छौँ एउटा। अर्को भनेको जहाँ तपाईँको एरियाको हिसाबले जहाँ पपुलेसन बिरामीहरू हुनुहुन्छ अथवा त्यसले दिने कभरेज गर्ने ठाउँहरूलाई चाहिँ एउटा हस्पिटल बनाएर त्यसले चाहिँ सपोर्ट गर्न सक्छ। अब यो निर्माण चाहिँ कसरी जान सक्छ भने यदि पहिलेको खण्डमा यदि हामीले टेम्पोररी बनाउने हो भने त्यसमा भएका सामानहरू, चाहिने सामानहरू उपलब्ध गराएर र जनशक्ति अगाडि भने जस्तो अर्को सेन्टरबाट मोबिलाइज गरेर के समयको लागि रन गर्ने होइन। र जब पेन्डेमिक सकिन्छ त्यसलाई हामीले चाहिँ के अवस्थामा त्यसरी राखेर अथवा त्यसलाई चाहिँ मोबिलाइज गर्न सक्छ, शिफ्ट गर्न सकिन्छ एउटा कुरा। दोस्रो अहिले भनेको मानिलिउँ नेपालगञ्ज भनौँ, नेपालगञ्जले कभर गर्ने कुन हस्पिटललाई कभर गर्न सक्छ त्यसलाई डिफाइन, त्यसलाई चाहिँ लोकेट गरेर अनि त्यहाँ चाहिँ हाम्रो जनशक्ति, हाम्रो सामानहरू त्यहाँ लगाउन सक्यो भने चाहिँ फाइदाजनक हुन्छ होइन। र त्यो बाहेक चाहिँ सेटेलाइट हस्पिटलहरू त्योसँग लिङ्क गरेर सेटेलाइट हस्पिटललाई के गर्न सकिन्छ भने के हदसम्म चाहिँ ट्रिटमेन्ट गर्ने त। मानिलिउँ कोभिडको बिरामी आउनुभयो, सास फेर्न अप्ठ्यारो छ, त्यो अवस्थामा मानव अक्सिजन मात्रै, थोरै अक्सिजनले पुग्छ होइन भने मानव एउटा सेन्टर, सानो सेटेलाइट हस्पिटलमा त्यसले ट्रिटमेन्ट पाउनुहुन्छ। तर त्यसलाई कसरी लिङ्क गर्ने भने यदि उहाँलाई अक्सिजनको मात्रा मानिलिउँ 10 लिटरभन्दा बढी चाहियो, सास फेर्न अझ गाह्रो भयो, होस घट्दै जान लाग्यो जस्तो सङ्केतहरू देखायो, जसलाई हामी इमर्जेन्सी साइन्स भन्छौँ, त्यो भने त्यो सेटेलाइट एरियाबाट चाहिँ मेजर हस्पिटलमा सिफ्ट गर्न सकिन्छ। भनौँ अहिले एक्जाम्पल दिएको नेपालगञ्ज हस्पिटल चिनिन्छ, तर नेपालगञ्ज हस्पिटल यतिसम्म इक्विप्ड हुनु पऱ्यो कि त्यहाँबाट आएका सेटेलाइट हस्पिटलहरू चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्न सक्ने स्थिति हुनसक्छ। नेपालगञ्ज मैले एउटा उदाहरणमा दिएको, त्यसमा भेरी हस्पिटलले धेरै राम्रो अगाडि बढिरहेको छ। यसरी हामी चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ जनशक्ति र सामानको उपयोग गर्न सकिन्छ होइन। नभए चाहिँ हामीले सरकारले दिएका सामानहरू चाहिँ सही उपयोग नहुन पनि सक्ने स्थिति रहन्छ यस्तोमा। हजुर डाक्टर साहब, यहाँ त मैले अघि पनि भने आक्स फाउन्डेसन जस्तो एउटा सामाजिक संस्थाको उपाध्यक्ष समेत हुनुहुन्छ, त्यो प्रसङ्ग हामी एकछिनमा जोड्नेछौँ। हामीले कार्यक्रमको प्रारम्भमै भन्यौँ कोभिडका कारणले नन कोभिडका बिरामीहरूको मृत्युदर पनि बढेको तथ्याङ्क केही दिन अघि मात्रै सार्वजनिक भइसकेको छ एकातिर। अर्कोतिर निकै भन्न सिरियस केसका
नन कोभिडका बिरामीहरूको ओटी रोकिएको अवस्था छ अहिले। यो चाहिँ कहिले सञ्चालन होला, यसलाई सञ्चालन गर्नु जरुरी छ कि छैन, कि सधैँभरि हामी भन्न एकातिर कोभिडले पनि मान्छे मरै छ, अर्कोतिर नन कोभिडले पनि हामीले भन्न ओटी चलाउन नसक्दा अवस्था झन् भयावह हुँदै गइरहेको छ। यो अवस्थामा यो दुईटैलाई समानान्तर रूपमा अघि बढाउनका लागि के चाहिँ गर्न सकेला? यो सर्जरीको सवालमा म एज ए एनेस्थेसियोलोजिस्टको हिसाबले होइन, मेरो काम कुनै पनि बिरामीलाई सर्जरीको बेला बेहोस गरेर उठाउने अथवा अरू पद्धतिबाट चाहिँ नदुखाइकन अपरेसनलाई सहयोग गर्ने र उहाँको मुटुको चाल सबै कुरा नियन्त्रण मैले नै गर्ने हो होइन। र अपरेसन पछिको दौरान पनि हामीले नै म जस्तो एनेस्थेसियोलोजिस्टले हेर्ने हो। अहिलेको स्थिति के छ भने हस्पिटलहरूले सर्जरी बन्द भएको अवस्था त होइन, त्यहाँबाट सुरु गरौँ होइन। के बन्द होइन भने इमर्जेन्सी कुनै पनि इमर्जेन्सी सर्जरीमा आउनुहुन्छ भने सबै हस्पिटलले दिइरहेको सर्भिस छ, त्यसमा कुनै रोकटोक छैन। उहाँको लागि कोभिडको टेस्ट होस् नहोस् त्यसमा कुनै समय रोकिँदैन। दोस्रो सर्जरी, तर के चाहिँ तपाईँले भनेको ठिक हो भने हामीले गर्ने इलेक्टिभ सर्जरीहरू चाहिँ जुन नियमित दिनदिनै गर्ने र कुर्न सक्ने अवस्थाका सर्जरीहरू चाहिँ के हदसम्म घटेका छन्। मानिलिनु कुनै हस्पिटलमा 2टा मात्रै अपरेसन थिएटर चलिरहेको होला, कुनै हस्पिटलमा एउटा मात्रै चलिरहेको होला, तर त्यो कसलाई चाहिँ फोकस गरेको छ भने जसमा चाहिँ क्यान्सरको बिरामी कुर्न नमिल्ने त्यस्तो सर्जरी भएको छ। तर कुर्न मिल्ने बिरामीको सर्जरी हाम्रो अहिले बन्द छ होइन। त्यसलाई चाहिँ हामीले अब क्रमिक रूपमा जब यो वेभको अलिकति प्याटर्न घट्दै जान्छ होइन, त्यसपछि हामीले नियमित यसलाई चाहिँ अपग्रेड भने चाहिँ बढाउँदै जानुपर्ने स्थिति हुन्छ। अब यसलाई के हिसाबले हामीले दाच्नुपर्छ भने तपाईँले हाम्रो जुन हेल्थ सिस्टम छ, एउटा मानौँ यो मार्जिन हो भने हाम्रो अहिले प्रब्लम माथि पुगिरहेको छ भने त्यो कर्भलाई फ्ल्याट आउन दिने, त्यो हाम्रो भएका पूर्वाधार र जनशक्तिले भ्याउन सक्ने स्थितिमा आउन सङ्केत गरिसकेपछि हामीले तुरन्त हाम्रो पुरै इलेक्टिभ केसेसहरू पनि नियमित रूपमा सुरु गर्छौँ हामी। न डाक्टर साहब, यहाँले यसो भनिरहँदा मैले जोड्न खोजेको प्रसङ्ग के भनेपछि यस्तो विकराल अवस्था समेत सिर्जना भयो, यहाँ स्वयं आफै पनि खटिनु भएको थियो होला। त्यहाँ नन कोभिडका बिरामी पनि आउँछन्, पिसिआर टेस्ट हुन्छ, कोभिड देखिन्छ। ओटीमा छिराइसकेका बिरामी पनि बाहिर निकाल्नुपर्ने कन्डिसन केही दिन पहिले हामीले टिचिङमै पनि देखेका थियौँ होइन। त्यो अवस्थामा मैले भन्न खोजेको चाहिँ के, मेरो जिज्ञासा चाहिँ के भनेपछि आम दर्शकहरूको पनि जिज्ञासा हो यो, एक त निषेधाज्ञाको अवस्था छ, बाहिर सहज रूपमा निस्किन सक्ने अवस्था छैन, त्यसमाथि अस्पताल पुग्नै धौधौ छ, बिरामी क्रिटिकल कन्डिसन हुँदा पनि पुग्न गाह्रो छ, पुगिसकेपछि पनि उपचार नपाउनु त राम्रो भएन नि डाक्टर साहब, मेरो आशय। यसमा अहिले मैले नोट राखेको अनुसार कुनै पनि इमर्जेन्सीमा आएको बिरामीहरूको उपचार नहुने हुँदैन होइन। किनभने कसरी हस्पिटलको एउटा कोभिड र नन कोभिडलाई हामी मिलाएको हुन्छ भने एउटा ब्लक अथवा एउटा अपरेसन थिएटर चाहिँ कोभिड सङ्क्रमित हुनुभएका बिरामीहरू चाहे सर्जरी हुनुहोस् चाहे आइसियुमा जानुहोस्, त्यसलाई एउटा डिफाइन गरेर एउटा छुट्टै ठाउँ बनाएको हुन्छौँ होइन। यसलाई के गर्नुपर्छ अहिले फेरि हामी भनौँला। अर्को हुन्छ अपरेसन थिएटर अथवा आइसियु एसडियु, जसलाई वार्ड भनिन्छ, जसलाई नन कोभिड राखिन्छ हस्पिटलमा भनेपछि आउँदाखेरिका सर्भिसहरू दुवैले पाउने नै हुन्। तर तपाईँले सङ्केत गर्न खोजेको चाहिँ जुन बिरामीको पहुँचभन्दा अलि टाढा भनेको आउनको लागि नसक्ने स्थिति होइन, तपाईँको चाहिँ के अरे गाडीहरूको अवस्थाहरूको हिसाबले चाहिँ हो हस्पिटलमा पुग्नको लागि चाहिँ केही हदसम्म हाम्रो पब्लिकलाई, हाम्रो जनतालाई गाह्रो छ, त्यसलाई क्रमिक रूपमा सुधार होला। तर हस्पिटलले दिने सर्भिसमा चाहिँ इमर्जेन्सी सर्भिस मात्रै रोकटोक र कम भएको चाहिँ छैन। मैले चाहिँ डाक्टर साहब यो कोभिडकै सन्दर्भमा मैले फेरि जोडेँ, कोरोना गाउँ पस्यो है। अहिले हामीले हेर्ने हो भने सहरमा केही नियन्त्रणमा आए पनि ग्रामीण बस्तीमा व्यापक रूपमा सङ्क्रमण फैलिएको छ, कम्युनिटीमै सङ्क्रमण बढिसकेको अवस्था छ। अब हामी कसरी बस्ने यसबाट, मेरो जिज्ञासा। यसबिचमै हामीसँग कोही दर्शक जोड्नु भएको छ डाक्टर साहब, हामी उहाँसँगको जिज्ञासा लिन्छौँ। हेलो, नमस्कार हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म धनुषा जिल्लाबाट डाक्टर साहबलाई यहाँ, हजुर यादव सर, डाक्टर साहबलाई यहाँको जिज्ञासा राख्नुहोस् है। हजुर, यो कोरोनाले नियन्त्रण गर्न खोज्या हो भने सरकार किटहरू स्वास्थ्य चौकीमा पठाउनु पर्ने होइन र? नमस्ते, एक्चुअली प्रश्न फेरि रिपिट गरिदिनु होला। एक्चुअली सरकारले कोरोना नियन्त्रण गर्न खोजेकै हो भने
स्वास्थ्य संस्थाहरूमा कोरोना टेस्ट किट र प्राइभेटहरूमा पनि पठाउनु पर्ने होइन र किनेर भए पनि। ए हस् यहाँको जिज्ञासाको लागि धन्यवाद। डाक्टर साहब, उहाँको भनाइ सरकारले कोरोना नियन्त्रण गर्न चाहेकै हो भने किन देशभरका अस्पतालहरूमा यो भनौँ न पिसिआर टेस्टको लागि एन्टिजेन यो किटहरू नपठाएको, त्यसै गरी सीमा क्षेत्रमा किन नपठाएको भनेर उहाँले जिज्ञासा राख्नु। यो एकदम स्वाभाविक छ। यो हाम्रो टेस्टिङ मोडालिटीमा जुन हाम्रो मुख्य यो कोभिडमा लड्नको लागि पुरो सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ डिटेक्सन नै हो होइन। यो चाहिँ हामी धेरै पछाडि छौँ यसमा अप्ठ्यारो नमानिकन भन्दा हुन्छ होइन। र यसमा ल्याबोरेटरीमा वर्क गर्नुभएका स्वदेश र विदेशमा भन्नुभएका अनुसन्धानकर्ता र सहयोगी हातहरू धेरै बढिरहेका छन्। उहाँले के गर्न चाहनुहुन्छ, तर यसमा चाहिँ हाम्रो टेस्टिङमा अलिक पछाडि नै हामी परेको छौँ। तर मलाई लाग्छ सरकारको प्रयास चलिरहेको छ। तर मेरो अनुरोध पनि टेस्टिङलाई चाहिँ बढाउनु पर्छ। तर उहाँले भन्न निजी क्षेत्रलाई यसमा समाहित गरेन भन्ने उहाँको जिज्ञासा पनि थियो। अर्को टेस्टिङका सन्दर्भमा पिसिआर टेस्टमा जस्तै निजी अस्पतालहरूलाई जिल्लामा हामी अघिदेखि भनिरहेछौँ, हाम्रो प्रश्न पनि यसैमा जोडेँ मैले, ग्रामीण क्षेत्रमा स्थिति भयावह छ। नेपालका केही गाउँहरू यस्ता छन् जो डाक्टर साहबलाई पनि थाहा छ जहाँ एउटा सिटामोल पाउन पनि धौधौ छ अहिले पनि होइन। यो अवस्थामा हामी कसरी यो पेन्डेमिक फेजमा हाम्रो देशवासीलाई, हाम्रा देशका नागरिकहरूलाई बचाउन सकौँला? यसमा हाम्रो जुन ठाउँमा आरटिपिसिआर गर्न सकिँदैन होइन, यस्ता ठाउँहरू छन् हजुरले भने जस्तो, त्यो ठाउँमा चाहिँ एन्टिजेन बेस्ड टेस्ट गर्ने होइन। र त्यसको लागि चाहिँ बिरामी अथवा जनता चाहिँ सेन्टरमा आउने भन्दा पनि एक हिसाबले हाम्रो हेल्थ सिस्टम चाहिँ त्यहाँको भोलिन्टियर्सहरू मोबिलाइजेसन गरेर जुन हाम्रो इन्फेक्सनको हामीले चाहिँ इन्फेक्सन प्रिभेन्सनको आफ्नो सावधान प्रयोग गरेर गाउँ गाउँमा आफू जानुपर्ने हुन्छ। त्यो अथवा एउटा टोलमा गएर सङ्क्रमित भएका बिरामीहरूको चाहिँ एन्टिजेन बेस्ड टेस्ट गर्ने होइन। त्यसपछिका सङ्केतिक त्यो जुन एन्टिजेन बेस्ड टेस्टबाट आएका परिणामहरू त्यसपछि आरटिपिसिआरमा जानी नजानी चाहिँ हामीले गर्नुपर्छ। यो बढाउनै पर्छ। मान्छे यसको विकल्प छैन। यसको विकल्प छैन। र यसमा कुनै पनि म अझ पनि अनुरोध गर्छु, कोही हाम्रो दाजुभाइ दिदीबहिनीहरू गाउँ गाउँमा हुनुहुन्छ, आफूलाई सङ्केत लागेको छ सिम्टमहरू, यो नठान्नुहोस् कि मलाई अरू निमोनिया लागेको छ, मलाई चाहिँ अर्को खालको ज्वरो छ होइन। फर्स्ट भनेको नै तपाईँको चाहिँ कोभिड हुनसक्ने सम्भावना भएर टेस्टमै आउनुपर्ने हुन्छ। डाक्टर साहब फेरि पनि कोही जोडिसक्नु भएको छ हामीसँग। हेलो हजुर नमस्कार। हजुर नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ काठमाडौँबाट बोल्नु। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। मेरो जिज्ञासा के हो भने म 2-3 एपिसोडबाट कोरोना त्यसमा बिग्रियो। अनि तपाईँको म सरकारको त्यो WHO को मान्यता अनुसार 15-20 दिन जति क्वारेन्टाइनमा पनि बस्ने। अनि अहिले फेरि पिसिआर गर्दाखेरि पनि नेगेटिभै देखाउँ, पोजिटिभै देखाउँ। तपाईँले भन्नु खोजेको एक्चुअली म फेरि तपाईँको प्रश्नलाई दोहोऱ्याउन चाहन्छु। भनेको तपाईँले आरटिपिसिआर गर्नुभयो होइन, त्यही होइन हजुर? आरटिपिसिआर गर्नुभयो, त्यसमा के नेगेटिभ आयो पहिला के भन्नुभयो? पोजिटिभ आयो। जतिवटा चेक गरेको त्यतिवटा पोजिटिभ आयो होइन। अनि त्यसपछि अर्को बढाउनुहोस् त अरू। अनि त्यसपछिबाट आएर मेरो फेरि 20-25 दिन क्वारेन्टाइनमा बसेर फेरि पिसिआर चेक गर्दा पोजिटिभै आयो। त्यो कतिको समयको बिचमा भन्नुभयो तपाईँले? मेरो 25 दिनको समयको बिचमा। 25 दिन भन्नुभयो? 25 दिनको बिचमा फेरि तपाईँको म एक्चुअली अब अलिकति फेरि समराइज गर्छु। तपाईँले चाहिँ टेस्ट सिम्टम भयो, टेस्ट गर्नुभयो, पोजिटिभ हुनुहुन्थ्यो, 25 दिनपछि फेरि टेस्ट गर्नुभयो, पोजिटिभ आयो। यो किन आयो भन्नुभयो होला हो? हजुर ओके हजुर। यसलाई कसरी बुझ्नु पऱ्यो भने हाम्रो कुनै पनि भाइरसको अहिलेसम्म बुझेको हिसाबले चाहिँ 10 दिनको आइसोलेसन पछि लगभग हामी आफ्नो नियमित काममा जान सक्छौँ। तर यदि छातीको इन्फेक्सन देखिएको छ अथवा छातीको सिम्टम छ, खोकिला छ, छाती दुख्या छ, निमोनियाको सिम्टम छ अथवा ज्वरो आइरहेछ भने चाहिँ हामी त्यो नभएको 3 दिनसम्म कुर्नुपर्छ। त्यो ज्वरो कुरेपछि तपाईँ अगाडि आइसोलेसनबाट निक्लिन सक्नुहुन्छ। त्यो बेला चाहिँ तपाईँले टेस्ट गर्नु पर्दैन है, टेस्ट गर्नु पर्दैन। अब तपाईँको किन टेस्ट गर्नु पर्दैन र तपाईँकोमा जोड्दाखेरि चाहिँ हामीले एउटा समय पछाडि, त्यो समय पछाडि चाहिँ सिम्टम पनि छैन र तपाईँले यो समय केही समय कटाउनु भएको छ भने, अहिले भनेको समय कटाउनु भएको छ भने टेस्ट पोजिटिभ आए पनि यो चाहिँ तपाईँ इन्फेक्सियस भनेको तपाईँले चाहिँ अर्कोलाई चाहिँ भाइरस ट्रान्समिसन गर्ने चान्स हुँदैन होइन। किन हुँदैन भने टेस्ट पोजिटिभ के हिसाबले आउँछ भने तपाईँको आरटिपिसिआरको जुन टेस्ट गरिन्छ
त्यसमा चाहिँ आरएनए जुन भाइरसको डेड बडी डेड भाइरसहरू हुन्छ भनौँ न मरेका भाइरस हुन्छ त्यसले त्यो आरएनए पार्ट पनि पोजिटिभ देखाउन सक्छ। त्यही भएर यसमा नआत्तिनुहोस् होइन। मुख्य कुरा 10 दिन कुर्नुहोस्, तर सिम्पटम ज्वरो अथवा छातीको इन्फेक्सन छ भने चाहिँ त्यो गएको 3 दिन पछाडिसम्म चाहिँ पछि तपाईँ इन्फेक्सन मुक्त हुनुहुन्छ। डाक्टर साहब मैले यसैमा जोड्न खोजेँ यो कोभिडका हामीले पछिल्ला केसहरू हेर्ने हो भने धेरै केसमा कोभिड हुन्छ, अस्पतालमा भर्ना हुन्छन्, उपचार गर्छन्, घर फर्किन्छन्। तर घर फर्केको 2-3 दिनपछि उहाँहरूलाई श्वास फेर्न गाह्रो लगायतका विषय भएर धेरैजनाले ज्यान गुमाएका छन्। यो अवस्थामा यो किन भयो होला? यो जुन भाइरस फर्स्ट वेभ र अहिलेको स्थिति हेर्ने हो भने यो तालको भाइरसको जुन म्युटेसन छ नि अलिक फरक खालको छ होइन। यो स्ट्रेन कुन खालको स्ट्रेन हो? अहिले आएका केही स्ट्रेनहरू चाहिँ यसले चाहिँ आफ्नो प्रजाति जुन छ नि आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गरेको छ। यसले के खालका सिम्पटम देखिरहेछन् भने तपाईँले अहिले भनेको जस्तो ठिक भएको र 1-2 दिनपछि फेरि सास फेर्न अप्ठ्यारो भएको स्थिति नै आएको छ होइन। यो चाहिँ लगभग हाम्रो देखिएको चाहिँ लगभग 12 देखि 70 दिनको बिचको छ बिरामी हजुरले भने। हाम्रो हस्पिटलमा अथवा हामीले उपचार गरेका सेन्टर्सहरूमा पनि हामीले पढाइसकेपछिको 3 दिन 4 दिनपछि अलिकति सास फेर्न अप्ठ्यारो भएको चाहिन्छ। त्यही भएर हाम्रो यो तालको अलिकति अनुरोध चाहिँ हामीले 10 डेजको जुन राखेको थियौँ त्यो राखिसकेपछि पनि हामीले अलिक अलर्ट हुनुपर्ने चाहिँ 15 डेजसम्म चाहिँ अलर्ट हुनुपर्ने हुन्छ। 15 देखि 17 दिनसम्म। र रहेको तपाईँको प्रश्नमा चाहिँ किन भयो भन्दाखेरि यसले यसको आफ्नो भिरुलेन्ट हुन्छ नि, यसले त्यो भाइरसले गर्ने ड्यामेज चाहिँ पहिलाको सुरुवाती भाइरसभन्दा अलिक फरक छ। त्यो हिसाबले यो चाहिँ भन्छ यसले हाम्रो शरीरले हाम्रो इम्युनिटी पावरसँग लड्ने क्षमता कम हुँदै जानु यो हामीभन्दा बलियो हुनुको कज हो भनेर बुझौँ हामीले। त्यो हिसाबले बुझ्न सकिन्छ। तर के हदसम्म नि हामीले बुझ्नुपर्छ भने हाम्रो बिरामीहरूको अथवा जसलाई लागेको छ उहाँको पहिलाको फोक्सोको स्थिति के छ, उहाँको इम्युनिटी पहिला कस्तो थियो, मानव ट्रान्सप्लान्ट गरेको बिरामी हुनुहुन्छ होइन अथवा कुनै क्यान्सरको बिरामी हुनुहुन्छ, कसले इम्युनो सप्रेसन भनेको आफ्नो इम्युनिटी ड्रप गर्ने औषधि खानुपर्ने बाध्यता छ होइन। उहाँ बिरामीहरूमा चाहिँ यस्तो चाहिँ अझ बढी फ्लेयर अप हुने अथवा बढाउन सक्ने सम्भावना हुन्छ। भनेको भाइरसको कुरा त एक ठाउँमा रहेछ भने बडीले त्यसलाई रेस्पोन्स कसो गर्छ त्यसमा नि नियति रहनेछ। डाक्टर साहब, दर्शकहरू हामी यहाँहरूमाझ केही समयमा आउनेछौँ। यहाँहरूका पनि आफ्ना जिज्ञासा सल्लाह सुझावहरू छन् भने आज हामीसँग डाक्टर नवीनराज विष्ट हुनुहुन्छ। यहाँले डाक्टर साहबसँग प्रत्यक्ष रूपमा आफ्ना कुराकानी राख्न सक्नुहुन्छ। अहिले भने हामी कार्यक्रममा लिन गइरहेका छौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ दर्शकहरू। आज हामीसँग डाक्टर नवीनराज विष्ट हुनुहुन्छ। यहाँहरूले पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। डाक्टर साहब, यो विशेष गरी भन्न यहाँ त यो एनेस्थेसियोलोजिस्ट हुन्छ। मैले यहाँ जोड्न खोजेको विषय केही समय पहिले अक्सिजनको यस्तो हाहाकार भयो नि। हाहाकार मात्रै भएन, मान्छेले भन न बजारमा पाइने अक्सिमिटर ल्याएर मापन गर्ने, ती अक्सिमिटर पनि कसैले एक्युरेट नदेखाउने, जसका कारणले गर्दा कुदिएर हस्पिटल लानुपर्ने होइन। र जसको भन्न अक्सिजन लेभल निकै तल झरिसकेका हुन्थ्यो तिनलाई अस्पताल पुर्याउनु परेको कारणले पनि धेरैले मृत्युवरण गरे। यो विशेष गरी नेपालमा हामीले जनचेतना दिन नसकिया हो कि या भनौँ न यहाँहरू जस्तो जो फ्रन्ट लाइनमा काम गर्नुहुने चिकित्सक त्यसै गरी नर्स जति पनि हुनुहुन्छ उहाँहरूलाई यो सम्बन्धी जानकारी नभएर यो अवस्था सिर्जना भयो कि अहिले के भइरहेछ यो जिज्ञासा लिनेछौँ। तर दर्शक जोडिसक्नु भएको छ कोही। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। थ्याङ्क यू हजुर। नमस्ते। हजुर नमस्ते हजुर। डाक्टर साहब, मैले 5 वर्ष भयो किडनी ट्रान्सप्लान्ट गरेको। हजुर हजुर। अनि हजुरको चाहिँ मैले अहिले त्यो इम्युनिटी हजुरलाई थाहा छ। अनि मैले भ्याक्सिन हानेको थिएँ सर, कोभिसिल्ड भ्याक्सिन हानेको 10 गते। अनि कति तपाईँको भएर बस्नुपर्छ अनि त्यही डाक्टरको जिज्ञासा है। फेरि हजुरको रिपिट गरौँ। हजुर रेनल ट्रान्सप्लान्टको बिरामी हुनुहुन्छ होइन?
हजुर म ट्रान्सप्लान्ट 5 वर्ष अगाडि गर्नुभयो होइन अहिले चाहिँ कोभिड पोजिटिभ भन्नुभएको तपाईँले पोजिटिभ भएको छैन। हजुर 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 अनि प्रिकसन के लिने भन्नुभएको कि होइन अनि कतिको सतर्क भएर अनि यो भ्याक्सिनले कतिको काम गर्छ अनि कसरी चाहिँ अब त्यस पछाडि पनि कतिको सतर्क भएर हिँड्नुपर्छ भनेर डाक्टर साहबलाई। हजुर एकदम एकदम तपाईँको जिज्ञासालाई एकदम धन्यवाद। म यहाँ भक्तपुर दुवाकोटबाट। हजुर हजुर नमस्ते हजुर हस् हस् धन्यवाद। तपाईँको एकदम जेन्युन क्वेसन हो होइन र हाम्रो बिरामीहरू अथवा दाजुभाइ दिदीबहिनी बुवाहरू आमाहरू चाहिँ डिफ्रेन्ट स्पेक्ट्रम अफ डिजिज भनेको कोही इम्युनो सप्रेसन औषधि खाइरहनुपर्छ, क्यान्सरको बिरामी हुन्छ, ट्रान्सप्लान्ट हुन्छ र अहिले फोन गर्नुभएको उहाँ ट्रेनर ट्रान्सप्लान्टको बिरामी हुनुहुरहेछ र उहाँलाई एन्सर दिनु भनेको नै मलाई लाग्छ इम्युनिटी कम भएको सबै बिरामीहरूलाई दिनु हो। उहाँको दुईवटा प्रश्नमा चाहिँ पहिलो छ भ्याक्सिन लगाइसकेपछि दुईवटा भ्याक्सिन लगाइसक्नु भएको छ भने यसले चाहिँ हामीले बुझ्नुपर्ने कोभिड नलाग्ने होइन अथवा भाइरसले एट्याक नगर्ने होइन, बुझ्नुपर्ने के छ भने भ्याक्सिन लगाएको मान्छेमा उहाँको जुन भाइरसले गर्ने इफेक्ट छ नि त्यो अलिक न्यून हुन्छ। भन्नु खोजेको उहाँको उपचार वार्डमा मात्रै सीमित भएर आइसियुसम्म नपुग्नुपर्ने स्थिति आउन सक्छ। त्यही भएर भ्याक्सिन एकदम जरुरी छ र WHO को गाइडलाइन अनुसार नि कुनै भ्याक्सिन प्रडक्सन हुन्छ भने त्यसकोले चाहिँ 50% काम गर्नु भनेको त्यो भ्याक्सिन धेरै राम्रो हुनु र नेपालमा चाहे कोभिसिल्ड भन्नुहोस् भेरासेल भन्नुहोस् होइन यिनीहरूको चाहिँ यसले काम गर्न सक्ने 50% भन्दा माथि नै छैन, 70%, 60-65% छ भनेको तपाईँले पहिलो भ्याक्सिन लाउनु भएको छ, दोस्रो भ्याक्सिन लाउनु भयो भनेको यसले इम्युनिटीलाई भाइरसबाट कम्प्लिकेसन गरेर बचाउँछ। तर यदि तपाईँले सेकेन्ड भ्याक्सिन लाउनु भएको छैन, मानौँ फर्स्ट मात्रै भ्याक्सिन लाउनु भएको छ भने पनि केही हदसम्म यसले प्रोटेक्सन गर्छ। त्यो भ्याक्सिनबाट चाहिँ नलाउनुबाट चाहिँ वञ्चित नहुनुहोस्। डाक्टर साहब मैले यसैमा जोडेँ भ्याक्सिनकै सन्दर्भमा कतिपय कुराहरू आए प्रारम्भमा, जस्तै गर्भवतीले भ्याक्सिन लिन हुने कि नहुने भन्ने क्वेसन मार्क पनि आयो। अब बालबालिकामा त परेकै भएको छैन, हाम्रोमा हुने कुरा पनि भएन। समग्रमा यहाँले बताइदिनु सबै उमेर समूहले भन्दा पनि सबैले जो दीर्घरोगी हुनुहुन्छ, कोही मृग होला, प्रत्यारोप होला, कसैको के होला, उहाँहरू सबैले भ्याक्सिन लिन मिल्छ? यसलाई भ्याक्सिनको कस्तो खालको भ्याक्सिन प्रयोग गर्न लाग्यो त्यसमा छुट्याउँ होइन। छोटौँ भन्दाखेरि हामीसम्म नेपालमा आउने भनेको दुईवटा भ्याक्सिन मात्रै आएको अहिलेसम्म होइन आएका भनौँ। तपाईँको चाहिँ एउटा कोभिसिल्ड आएको छ, अर्को भेरासेल आएको छ होइन। कोभिसिल्डको सन्दर्भमा कुनै पनि 18 वर्षभन्दा माथिको र माथिको वर्ष लिमिट छैन, जति वर्षकोले लाउन सक्नुहुन्छ र कुनै पनि प्रकारका रोग भएको बिरामीले लाउन सक्नुहुन्छ, सिवाय यसको टेस्ट चाहिँ ट्रायल हुनु न अनुसन्धान चाहिँ प्रेग्नेन्सीमा भएको छैन, किनभने यसले फिटसमा के गर्छ भन्ने स्थिति छैन, त्यही भएर लाउनलाई रिकमेन्ड गरिँदैन होइन। अर्को रह्यो हाम्रो चाइनाबाट आएको भ्याक्सिन भेरासेल होइन। भेरासेल चाहिँ यो पनि समूह स्टार्ट जुन सुरुवाती 18 वर्षदेखि नै सुरुवाती हो चलाउने, तर नेपालमा सुरुमा यसको ट्रायल चाहिँ 59 इयर्स होइन 60 र 1 कमको हिसाबले सुरु गरिएको थियो भने अहिले चाइनामा चाहिँ यसलाई चाहिँ त्योभन्दा पछाडिको उमेरको समूहलाई पनि प्रयोग भएको भएर तपाईँले गभर्मेन्टले रिसेन्टली अस्ति पब्लिस गरेको 60 to 64 इयरको 60 देखि 64 इयरसम्म नै लाउनुहोस् भनेर चाहिँ दिइसक्नु भयो। भनेपछि हाम्रो नेपालको सन्दर्भमा 18 वर्षभन्दा माथिकोले लाउनु दुवै मिल्यो, प्रब्लम भएन होइन गभर्मेन्टको गाइडलाइन अनुसार। र बच्चाको सवालमा चाहिँ नेपालमा आएकाहरू भ्याक्सिनहरू त्यो स्थिति छैन। अमेरिकामा तपाईँले हेर्नु भने फाइजरले चाहिँ एज ग्रुप 18 वर्षभन्दा के हद तलसम्मको बच्चालाई नै सुरु गरिसकेको छ। हजुर डाक्टर साहब मैले अक्सिजनको जुन सन्दर्भ जोडेको थिएँ अघि, अनि हजुर एकैचोटि उहाँको अर्को दोस्रो प्रश्नको उत्तरमा चाहिँ हजुरको उहाँले के प्रिकसन लिनुपर्छ भन्नु भएकोमा चाहिँ हामीले एउटै चुर कुरा के बुझ्नुपर्छ भने कोठामा बस्दाखेरि मेरो अनुरोध छ तपाईँलाई होइन, किन हामीले अपरेसन थिएटर आइसियु पनि त्यसरी बनाएका हुन्छौँ होइन, त्यही भएर सङ्क्रमित हामी अलिक हेल्थ केयर वर्कर कम हुन्छ। के गर्नुहोस् भने तपाईँले सकिन्छ भने हाम्रो भेन्टिलेसन चाहिँ क्रस भेन्टिलेसन गरिदिनुहोस् भन्नु खोजेको चाहिँ एउटा झ्याल खोल्नु भएछ अथवा सानो माथिको भेन्टिलेसन खोल्नु भएछ भने अर्को साइडको नि खोल्नुहोस् अथवा दायाँपट्टि खोल्नुहोस् ताकि हावा चाहिँ फ्लोमा जाओस्। के हुन्छ भने यो भाइरस चाहिँ पहिला हाम्रो यो भाइरस चाहिँ थुकको कणबाट चाहिँ अथवा एरिसोल जेनेरेट भएर जान्छ भन्ने थियो। अहिले अनुसन्धानले के भन्दै यसलाई WHO भने यो चाहिँ ट्युबरक्लोसिस जस्तो भनौँ न, हावामा पनि जब बोल्नुहुन्छ तपाईँ हावाको आफ्नो श्वास प्रश्वासबाट सर्छ भने श्वास प्रश्वासबाट हटाउने तरिका ट्युबरक्लोसिसको नेपालमा कसरी इफेक्टिभ हामीले वर्क गर्न सक्यौँ त भन्दाखेरि हामीले कोठाहरू यस्तो बनायौँ जहाँ चाहिँ भेन्टिलेसन होस्। भनेपछि एउटा कुरा एकदम याद गर्नुपर्ने तपाईँले एउटा कुरा हजुरलाई सुझाव। दोस्रो सुझाव चाहिँ ट्रान्सप्लान्टका बिरामी तपाईँ हुनुहुन्छ भने कोठा आफू
समूहमा बस्दाखेरि डिस्टेन्स त बस्नुहुन्छ तर प्र्याक्टिकली सधैँ सम्भव हुन सकिन्छ भने एटलिस्ट एउटा सर्जिकल मास्क फेस मास्क लगाउनु होला नछोड्नुहोस् घरमा र तेस्रो कुरा चाहिँ बाहिरबाट जो आउनुहुन्छ घरभित्र उहाँलाई चाहिँ केही दूरीसम्म ग्याप राख्ने उहाँ चाहिँ नुहाइ धुवाइ गरेर सङ्क्रमित हुन्न भने मात्रै नजिक जाने यी त एकदम चुर कुरा हुन् होइन र त्यो बाहेक चाहिँ हजुरले अरू मापदण्डहरू त स्वाभाविक तपाईँ प्रयोग गर्नुहुन्छ यसलाई खासै भनिराख्नु पर्दैन हजुर डाक्टर साहब मैले यो अक्सिजनको सन्दर्भमा अघि प्रसङ्ग उठाएको थिएँ के हाम्रोमा यो अक्सिजन सम्बन्धी नलेजै नभएर हो त्यो अवस्था सिर्जना भएको जुन विकराल अवस्था सिर्जना भयो र हामी अब कसरी अगाडि बढ्न सक्छौँ के हुँदैछ यहाँ त आक्स फाउन्डेसनमा समेत हुनुहुन्छ होइन त्यसै गरी यहाँ सानको महासचिव समेत हुनुहुन्छ यहाँहरूले यो बारेमा जनचेतनामूलक केही कार्यक्रम गर्नका लागि सरकारसँगको समन्वय र सहकार्यमा के त्यस्तो कार्यक्रम भइरहेछ यसमा एउटा एकदम राम्रो कुरा र सङ्केत पनि राम्रो सङ्केत चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनको फन्डिङमा नेपाल मेडिकल एसोसिएसन जुन छाता अर्गनाइजेसन हो त्यहाँको लिडरसिपमा 4वटा सोसाइटिजहरू होइन प्रोफेसनल सोसाइटिज जसमा सोसाइटी अफ एनेस्थेसिस्ट अफ नेपाल हाम्रो सोसाइटी पनि छ को टेक्निकल सपोर्ट गरेर हामीले नेपालभरिको हेल्थ केयर वर्कर होइन जो चाहिँ ट्रिटमेन्ट इन्भल्भ हुनुहुन्छ उहाँलाई चाहिँ हामीले भर्चुअल ट्रेनिङ 2 दिनको प्याकेज ल्याएको छौँ एकदम इफेक्टिभली गएको छ यो एउटा सेसनमा हाम्रो 1500 2000 जना जति हुन्छ हामी इन्टरेक्टिभ सेसन नि गर्न खोज्छौँ होइन यो आज फोर्थ ब्याच चलिरहेको छ भने भोलि त 5th ब्याच हुन्छ यसलाई चाहिँ हामी हेल्थ केयर वर्करकोलाई चाहिँ जनचेतना र ट्रिटमेन्ट बेसिक ट्रिटमेन्ट हामी हाइफाईमा जान खोजेका छौँ अक्सिजन गाउँमा आयो भने के गर्ने कुन बेला रिफर गर्ने कुन औषधि चलाउन मिल्छ मिल्दैन एकदम बेसिक कुरा चाहिँ हामीले यसमा दिन खोजेको छौँ छोटो समयमा तर हामीले चाहिँ 2 दिनको प्याकेज राख्यो नम्बर 1 नम्बर 2 तपाईँको सवालमा अक्सिजन थेरापीको कुरा र तपाईँको चाहिँ अक्सिमिट्रीको कुरा गरौँ है अक्सिमेट्री जुन अक्सिमिटर भन्छौँ हामी जुन अक्सिजनको मापन गर्ने उपकरण छ विडम्बना जुन हाम्रो पोर्टेबल जुन हातमा लाउनुहुन्छ नि सानो त्यो चाहिँ कम चलाउनु आएका छन् दुःखको कुरा भन्दाखेरि जुनमा कम्पनीको नाम छ आधिकारिक छ त्यसले राम्रो काम गरेछ जुनमा नाम छैन हेर्नुहोस् कहिले 97 देखि 97 मात्र देखाउने त्यस्तो नि छ मैले मेरा बिरामीहरूले मलाई फोन गर्नुहुन्छ हजुर डाक्टर साहब 97 जहिले 97 देखाउँछ यसले त राम्रो सङ्केत दिएन यो प्रश्नमा जोड्नेछौँ कोही दर्शक जोडिनु भएको छ हजुर हेलो हजुर नमस्ते हजुर नमस्ते हजुर यहाँको जिज्ञासा राख्नुहोस् मेरो घर हजुर गरी गाउँपालिका थानाहरू पर्छ मेरो समस्या के छ भने मलाई मस्कुलर समस्या कृपया यहाँको टेलिभिजन सेट बन्द गर्नुहुन्छ या म्युट राख्नुहुन्छ यहाँको केही इको आइरहेछ केही बुझिरहेछ नि यहाँको जिज्ञासा म टाढै छु त हजुर धेरै टाढा छु ल यहाँको जिज्ञासा राख्नुहोस् छोटकरीमा राख्नुहोस् है हजुर उदयपुरबाट मैले गरेको हो मलाई मस्कुलर डिस्टर्बेन्सको समस्या छ अनि यो कोरोना भाइरसको यो कोभिडको भ्याक्सिन लाउन कतिको के समस्या हुन्छ भने हजुर नमस्ते हजुरले उदयपुरबाट गर्नुभएको रहेछ होइन तपाईँले चाहिँ बुवाको भ्याक्सिनेसन गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न सोध्नु भएको जस्तो मैले बुझेँ हो केही रोग छ भन्नुभयो तपाईँले बुवाको मस्कुलर डिस्टर्बेन्स फेरि भन्नुहोस् त कोभिडको भ्याक्सिन लाउन के कुनै पनि बाधा हुँदैन हजुर मैले प्रश्न त हजुरको पछाडिको प्रश्न अलिकति बुझ्न सकिनँ बुवालाई भ्याक्सिन लाउनु मिल्छ कि मिल्दैन त बुझ्यो होइन रोग केही छ भन्नुभएको हो हजुर के रोग छ बुवालाई भन्नुहोस् न मलाई मस्कुलर डिस्ट्रफी हो मस्कुलर डिस्ट्रफी भन्नुभएको हजुर यो मसल हुने ठाउँमा चाहिँ मसल त्यस्तो काम गर्छ ठिक छ म अलिकति यसलाई समराइज ओके हजुरले सायद कुनै मसलको समस्या भन्नुभएको होला होइन अब जे भए तापनि हजुरको एक त 2टा पार्टलाई हेर्नु पर्यो अहिले भने जस्तो एज ग्रुप होइन भनेको माथिको लिमिट एजको छैन बुवा मुवाहरूले हजुरबाहरूले लाउन मिल्यो समय प्रब्लम भएन दोस्रो कुरा उहाँको दीर्घकालीन रोगहरूमा चाहिँ यसलाई एलर्जी छ भने लाउन मिलेन हजुरको होइन
पहिला कुनै यही खालका भ्याक्सिन अथवा योसँग सम्बन्धित भएका कुनै अरू एलर्जी छ भने लाउनु मिलेन, मेजर एलर्जी छ भने नभए उहाँले लाउन मिल्छ, के फरक पर्दैन। डाक्टर साहब, हामी अघिकै जिज्ञासामा हौँ किनकि हामीसँग अब एकदमै कम समय छ। धेरै प्रसङ्गहरू हामीले भन्न हाम्रा आम दर्शकका जिज्ञासा हाम्रा पनि केही जिज्ञासा राख्नु छ। यो अक्सिजनको जुन हामीले हजुर यसले जनमानसमा एकदम इम्पोर्टेन्ट छ अहिलेको पार्ट अफ होइन, किनभने हामी हेल्थ केयर वर्कर हिसाबले मात्रै हेर्नु न, हामी एक बिरामी एक सर्वसाधारणको हिसाबले नै हेर्नुपर्छ। भनेको एक अक्सिमिटर जुन आएका छन् मापन गर्ने त्यो नाम नलेखेका कमसल छन्, यसले कुनै भ्यालु फिक्स देखाइदिन्छ, 97 देखाउँछ एउटा कुरा भने। मैले दोस्रो कुरा यसले 3 देखि 5 सम्म भेरिएसन देखाइदिन्छ। हुन नपर्ने हो, एक भेरिएसन ठिक छ होइन, एउटा पार्ट भयो। तर अक्सिमिटर जुन छन् त्यसका 3टा खालका आउँछन् होइन, कोही साना आउँछन्, कोही अलिक ठुलो आउँछन् र अर्को त मेसिनमा जोड्ने भन्छ। प्रायः घरमा युज हुने सानो युज हुने हो। यसमा हामीले के चाहिँ गर्नु पर्यो भने जनमानसले यसलाई चाहिँ जब तपाईँले अन गर्नुहुन्छ सकिन्छ भने वेभ फर्म भएको वेभ आउँछ क्या हजुरको यस्तो लामो लाइन त्यो भएको किन्नु होला। यसले किन सङ्केत गर्छ भने यदि त्यो वेभ फर्म राम्रो आएको छ भने त्यो भ्यालु त्यो नम्बर चाहिँ अक्सिजन मानौ 94 आएको छ भने त्यो करेक्ट हो। यदि वेभ फर्मै छैन, सानो वेभ फर्म छ भने तपाईँले राखेको ठिक भएन। कसैले भित्र राख्नुहुन्छ, कोहीले धेरै बाहिर राख्नुहुन्छ। त्यसलाई जहाँ त्यहाँ बत्ती बलिरहेको हुन्छ भित्रपट्टि त्यो चाहिँ नङमा राख्नु पर्यो। यो नङबाट चाहिँ किनभने त्यसको प्रिन्सिपल कस्तो हुन्छ भने फिजिक्स चाहिँ यहाँबाट गएर माथिबाट गएर तलबाट आएर त्यसलाई चाहिँ क्यास गर्ने हुन्छ। भनेपछि त्यो नङको माथि राख्नु होला, नम्बर 1। नम्बर 2 कुरा नङको पलिस लगाएको नेलमा पलिस लाउनु भएको छ भने त्यसले करेक्ट देखाउँदैन। तेस्रो यदि हात कामिरहेछ भने करेक्ट देखाउँदैन। हात चिसो छ भने के हुन्छ भने हात चिसो हुँदाखेरि हाम्रो नसाहरू चाहिँ खुम्चिदिन्छ। खुम्चिदिनु भनेको रगत फ्लो कम हुनु हो। रगत फ्लो हुँदासाथ कसरी सेचुरेसन देखाउँदैन। त्यही भएर चिसो हात पनि गर्नु भएन। यी सावधानी पनि प्रयोग गर्नु पर्यो चलाउँदाखेरि। अर्को एकदम रिलायबल खालको अक्सिमेट्री जुन सामान छ त्यो ल्याउनु पर्यो। दोस्रो कुरा यदि तपाईँलाई डाउट छ भने तपाईँले चाहिँ तुरन्त अर्को स्वास्थ्य कर्मीसम्म लिएर अर्को रिचेक गर्नुपर्ने हुन्छ है, एउटा पार्ट। दोस्रो तपाईँले अक्सिजन थेरापी अक्सिजनको मात्र अक्सिजन पाएनन् भन्ने सवाल भन्ने कुरा थियो। हाम्रो अहिलेको स्टेटमा के थियो भने आजभन्दा पहिला धेरै हाम्रो बिरामीहरूले चाहिँ घरमै अक्सिजन लिइराख्नुहुन्थ्यो। के को लागि? दीर्घकालीन फोक्सोको समस्याको लागि। मानौँ तपाईँको यसलाई छोटकरीमा टुङ्ग्याउनु छ। एक्ज्याक्ट भनेको यो दिइरहेको थियो भने अक्सिजन चलाउन आउँछ के हदसम्म होइन। तर अहिले चाहिँ एक्युटली म्यासिभ वेमा चाहिँ अक्सिजन चाहेको सवालमा चाहिँ के जनचेतना कम भएको देखिन्छ होइन। तर हामीले गभर्मेन्ट हाम्रो मिनिस्ट्री अफ हेल्थले पनि पम्पलेटबाट पठाएको छ, हाम्रो सोसाइटीबाट पनि अवेर गरिरहेछौँ कुन बेला गर्ने कुन बेला नगर्ने होइन, कस्तो बेला चाहिँ फ्लो मिटर बन्द गर्ने कुन बेला नचलाउने यो कुरा छन्। यसलाई चाहिँ हामीले जनमानसले हेर्नुपर्ने स्थिति छ। डाक्टर साहब फेरि कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हजुर, यो कोभिसिल्ड भ्याक्सिन लगाएको 3 महिना हुन लागिसक्यो। अब यसलाई भ्याक्सिन दिन मिल्छ कि मिल्दैन? अब हजुर नमस्ते। फर्स्ट डोज मात्रै भयो, त्यो त युजलेस भयो, के गर्ने होला भन्नुभयो। हस् धन्यवाद। हस् थ्याङ्क यू। के थियो भने हजुरको सेकेन्ड भ्याक्सिन अहिलेसम्मको स्टडीमा भ्याक्सिन नेपालमा प्रयोग भएका भ्याक्सिनहरूको मिक्सिङ गरेर स्टडी भएको छैन। भनेको तपाईँ कोभिसिल्ड लाउनु भएको छ, अब म भेरिसिल्ड के गरौँ भन्ने हुन्छ नि सेकेन्ड डोज उहाँले। भेरिसिल्ड लाउनु मिलेन अहिले। अब केमै रहनु पऱ्यो भने पहिलो भ्याक्सिनले पनि के हदसम्म त पर्सेन्टेज काम गर्छ नै होइन। भनेपछि त्यसमै स्टिक भएर बस्नु पऱ्यो। अर्को भ्याक्सिन नलाइदिनुहोस् अहिलेलाई। भने सरकारले कुनै निर्णय सरकारको कुनै निर्णय अथेन्टिक नआउन्जेलसम्म तपाईँहरू वेट एन्ड सीमै बस्नुपर्छ। तर अर्को कुरा हामीले याद गर्नुपर्ने चाहिँ भ्याक्सिनको त एउटा ड्युरेसन हुन्छ क्या हजुरको। जस्तै हाम्रो इन्फ्लुएन्जा भ्याक्सिन हामीले वर्षमा लाउँछौँ त अथवा 6 महिना लाउँछौँ। यो लागेका भ्याक्सिन पनि के समय महिनापछि मानौँ हुनसक्छ 1 वर्षपछि यसको वेयर अफ हुन्छ। भनेपछि त्यो टाइमपछि चाहिँ तपाईँले भ्याक्सिन चाहिँ अर्को खालको लाउन पाइयो। भनेपछि अहिलेको लागि बुझ्नुपर्ने हजुरको प्रश्नको हिसाबले मिक्स नगर्नु होला। डाक्टर साहब हामी अन्त्यतिर पनि आइसकेका छौँ। मैले अघि पनि भने यहाँ आक्स फाउन्डेसनको उपाध्यक्ष समेत हुनुहुन्छ। के गरिरहनु भएको छ? यो त एउटा सोसियल मुभमेन्ट गर्ने फाउन्डेसन पनि हो। आक्स फाउन्डेसनको सन्दर्भ र यहाँहरूले गरिरहनु कामको बारेमा हाम्रा दर्शकलाई स्पष्ट पार्नुहोस्। यो आक्स फाउन्डेसन अमेरिकाबाट आक्स फाउन्डेसन अमेरिका भनेर चल्छ भने यहाँ चाहिँ आक्स फाउन्डेसन नेपाल भनेर चल्छ होइन। यो केही समयदेखि नै यसले 2-3वटा काम चाहिँ यसलाई स्पिड अप गरेको छ। नम्बर 1 हाम्रो देश हेल्थमा चाहिँ टेक्नोलोजी बेसिस पनि जानुपर्छ भन्ने के हिसाबले भने दूरदराजमा भएका बिरामीहरूमा चाहिँ कन्सल्टेन्ट अथवा स्पेसलिस्ट डाक्टर विशेषज्ञहरू नपुगे तापनि
यदि हामीले हाम्रो भएको इन्टरनेटको पहुँचबाट केही हदसम्म उहाँलाई काउन्सिलिङ मात्रै दिन सक्यौँ, के आडस मात्रै दिन सक्यौँ भने उहाँलाई धेरै खुसी लाग्छ होइन। त्यही भएर हामीले टेलिमेडिसिन भनेको इन्टरनेटको प्रविधिबाट सेन्टरमा राखेर यहाँ भएका विशेषज्ञ अथवा नेपाल भएका विशेषज्ञहरूलाई चाहिँ जनमानससम्म पहुँच पुर्याउने एउटा काम हामीले वर्क गरिरहेको छौँ। दोस्रो चाहिँ यदि उहाँहरूलाई चाहिँ औषधि चाहिएको छ भने हामीले कुनै प्याकेज बनाएर गाडीमा पठाउने नै गरेका छौँ। यो चाहिँ टेलिमेडिसिन सवालमा र हाम्रो प्रमोसन चाहिँ एउटा टेलिमेडिसिनमा मात्रै वर्क गरेका छौँ। हामीले चाहिँ चाहे डर्माटोलोजी भनौँ, साइकाट्री भनौँ, आइसियू भनौँ, विभिन्नमा चाहिँ हामीले चेक गरेका छौँ। र हाम्रो खुसी कुरा चाहिँ हामीले नेपालमा मात्रै होइन, हाम्रो दुबईमा भएको, कतारमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले काउन्सिलिङ प्लस ट्रिटमेन्टको मोडालिटीहरू भन्नु खोजेको छौँ। यो चाहिँ टेलिमेडिसिनको सवाल भयो। दोस्रो हाम्रो एकदम गुड थटबाट हाम्रो गर्न खोजेको चाहिँ रिसर्च वर्कहरू होइन, जसले गर्दा तत्काल यो हाम्रो चाहिँ माटो सुहाउँदो रिसर्च फेरि हामी बाहिरबाट निकालेका गाइडलाइन बनाउने होइन, हामीले त्यसलाई लिने हो। तर के गर्नु पऱ्यो, यहाँको माटो सुहाउँदो हजुरको त्यो गाइडलाइनलाई चाहिँ मोडिफाई गरेर अथवा रिसर्च गरेर चाहिँ पब्लिकलाई चाहिँ बेटर हुने काम गरेको छ। दोस्रो तेस्रो यो फाउन्डेसनले वर्क गर्ने भनेको चाहिँ हेल्थ केयरको मोबिलाइजेसन हुन्छ नि, हजुरको एउटा डक्टरसम्म अरूसम्म कनेक्ट गर्ने होइन गरेर चाहिँ हामीले वर्क गरिरहेको छौँ। त्यो बाहेक चाहिँ स्कुलिङहरूमा काम गरिरहेको छौँ, हेल्थ क्याम्पहरू गर्छौँ होइन। र म्यासिभ वेमा चाहिँ हामीले चाहिँ गभर्मेन्टसम्म टाइप गरेर अहिले मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनमा चाहिँ हामीले टास्क फाउन्डेसनको तर्फबाट पनि हामीले वर्कअप गरिरहेको छौँ होइन। र जनमानसमा चाहिँ टेलिमेडिसिन चाहिँ को चाहिँ पहुँच बढाउन खोज्छौँ। अन्त्यमा डाक्टर साहब, यो जुन अहिले भन्न यो अक्सिजन प्लान्टका कुराहरू, अक्सिजन यो कन्ट्र्याक्टरका कुराहरू छन् नि, यो चाहिँ के हो, यसको प्रभावकारिता के हो? फेरि एकचोटि यो जुन अक्सिजन कन्ट्र्याक्टरका कुराहरू छन्, कन्सन्ट्रेटरका कुराहरू जुन जडान गर्नका लागिदेखि लिएर सबै कुरोमा यसले गर्दा एक खालको सहजता पनि हुन्छ भनेको छ, यसको बारेमा स्पष्ट पारौँ हामी कार्यक्रम सक्छौँ। ठिक छ। हाम्रो अक्सिजनमा चाहिँ 4 खालका अक्सिजनबाट चाहिँ सोर्स हुन्छ भनेको एउटा सिलिन्डर हुन्छ जुन सानो सिलिन्डर अथवा ठुलो सिलिन्डर। दोस्रो भनेको अक्सिजन कन्सन्ट्रेटर, जसले चाहिँ त्यो मसिन सानो मसिनले आफै हावाबाट हावा तानेर अक्सिजन बनाइदिनुहुन्छ, दुईवटा, त्यसलाई अक्सिजन कन्सन्ट्रेटर भनिन्छ। तेस्रो भनेको अक्सिजन प्लान्ट हो। प्लान्ट भनेको ठुलो लार्ज स्केलमा चाहिँ तपाईँको चाहिँ यसले प्रडक्सन गर्छ होइन, जुन हस्पिटल राखेको छ। फोर्थ भनेको अक्सिजन हजुरको प्लान्ट हुन्छ। प्लान्ट भनेको हाम्रो ग्यासोलिन अथवा पेट्रोलहरूको ट्याङ्कहरू हुन्छ नि, त्यस्तो गरेर पाइपलाइन जस्तै भन्न ट्याङ्क हुन्छ, त्यहाँ ल्याएर त्यो लिक्विड अक्सिजन ल्याएर चाहिँ हाल्नुपर्छ होइन। यस्तो गरेर 4 खालका प्रविधि हुन्छन् अक्सिजन सप्लाई गर्ने होइन। यसमा हाम्रो अहिलेको जोड भनेको चाहिँ अक्सिजन प्लान्ट र लिक्विड अक्सिजनको क्यापेसिटीलाई बढाउने हो होइन, क्यापेसिटीलाई बढाउने हो। र यसमा चाहिँ गभर्मेन्टको साइडबाट, एनआरएनएको तर्फबाट र विभिन्न वेल विसर, इन्टरनेसनल वेल विसरहरूले चाहिँ फन्डिङ एकदम दिइराख्नुपर्छ यसको लागि। र यसलाई जडान गर्ने वे आउट निकालिराख्नुपर्छ। त्यो भनेको लङ टर्म प्रोस्पेक्ट हो होइन। लिक्विड अक्सिजन र अक्सिजन प्लान्ट भनेको लङ टर्मको प्रोस्पेक्टबाट हेर्नु पऱ्यो। एक्युटली अहिले भएका क्राइसिसलाई कसरी मोबिलाइज गर्ने भनेर चाहिँ 2टा पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। एउटा भनेको अक्सिजन सिलिन्डरको नम्बर बढाउने होइन, र त्यो सिलिन्डर कहाँ गएको छ भनेर सिलिन्डर ट्र्याकिङ गर्ने क्या हजुरको, त्यसलाई चाहिँ QR कोड राखेर ट्र्याक गर्ने, त्यो वे आउट एउटा गर्न सकिन्छ। दोस्रो भनेको चाहिँ त्यसको अक्सिजन कन्सन्ट्रेटर चाहिँ यदि 10 लिटरभन्दा माथि आएको छ भने कोभिडलाई प्रयोग गर्न पाइयो होइन, 5 लिटर आएका छन् भने पनि त अरू बिरामीलाई त्यसलाई स्विच गरेर प्रयोग गर्न सकिन्छ भने चाहिँ यसरी हामीले चाहिँ अक्सिजन थेरापीको लागि चाहिँ एक्युट क्राइसिसलाई चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। भने चाहिँ अगाडिका 2टा भाग चाहिँ सिलिन्डर र अक्सिजन कन्सन्ट्रेटर एक्युट क्राइसिसलाई म्यानेज गर्ने भए, यो 2टा लिक्विड अक्सिजन र अक्सिजन प्लान्ट भनेको लङ टर्म इन्भेस्टमेन्ट हो, अल्पकालीन र दीर्घकालीन रूपमा हामीलाई लिनुपर्छ। हजुर हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय र विचार हाम्रा आम दर्शकहरूका जिज्ञासा र हाम्रा केही जिज्ञासाहरू समेत यहाँले स्पष्ट पारिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र अन्तिममा के भन्न चाहन्छु, हाम्रो एनेस्थेसिस्ट डाक्टर साहबहरूले चाहिँ देशभरि नै र औरात खटेर आइसियू केयर, एसडियू केयर र अपरेसन थिएटरमा आफ्नो कन्ट्रिब्युसन एकदम धेरै दिइरहनु भएको छ। र आजसम्म हामी पछाडि बसेर काम गरे तापनि हाम्रो काम देखिएको थिएन। र यो कोभिडको टाइममा हामीले दिएका कामहरू जनमानसले बुझ्नुभएको छ र संयमतापूर्वक हामीले चाहिँ काम गरौँ होइन। र भन्दै हाम्रो सबै लाइफ मेम्बर्सहरूलाई, मेरो एनएसएल लाइफ मेम्बरहरूलाई पनि यसमा चाहिँ लडिराख्नु भनेर चाहिँ म चाहिँ अपिल गर्न चाहन्छु। हस् डाक्टर साहब, धन्यवाद। हजुर धन्यवाद। दर्शकहरू, अहिलेलाई कार्यक्रम यति नै। हामी निरन्तर रूपमा तपाईँहरूसम्म चाहिँ प्राइम टाइम्स टेलिभिजन मार्फत जोड्ने रहनेछौँ।
र आज हाम्रो स्टुडियोसम्म आएर डाक्टर नवीन राज विष्टले यहाँहरूलाई प्रत्येक कुराहरूको यहाँका जिज्ञासाहरूको हाम्रा जिज्ञासा समाधान गरिदिनु भयो। हामी डाक्टर साहबलाई पनि हार्दिक आभार प्रकट गर्दछौँ र अहिलेलाई भने मसहित सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार। हजुर नमस्ते।